दर्शबिन सवितालाई मार्न 20 लाखको चलखेल, स्थानीयको आरोप, भेटियो नसोचेको यति ठुलो प्रमाण। नमस्कार आदरणीय दर्शबिन, अहिले तपाईहरू हेरिरहनु भएको छ भूमिका अनलाइन टिभी युट्युब च्यानल। यो च्यानलमा तपाईहरुलाई धेरै धेरै स्वागत छ। आदरणीय दर्शबिन, सवितालाई मार्न 20 लाखको चलखेल भएको स्थानीयको आरोप, भेटियो नसोचेको यति ठुलो प्रमाण। दर्शबिन, आज हामी तपाईहरुमा यसै विषयमा रहेर विशेष फलोअप रिपोर्ट लिएर चितवनबाट उपस्थित भइसकेका छौं। कृपया यो भिडियोलाई अन्तिमसम्म हेरेर र सुनेर साथ दिनुहोला। यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र नजिकै आउने बेल आइकनलाई क्लिक गरेर हामीसँग जोडिनुहोला। दर्शबिन, यो भिडियोलाई जति सक्दो लाइक, शेयर, कमेन्ट गर्न नबिर्सिनुहोला। दर्शबिन, चितवन शारदा नगर स्थित महानगरीय प्रहरीले काठमाडौँमा रहेको सविता धिताल भण्डारीको माइतीलाई सम्पर्क गर्छ र सविता धितालले केही घण्टा अगाडि देहत्याग गरेको र मृतकको शव अस्पताल पुर्याइसकेकोले सकेसम्म छिटो सम्बन्धित अस्पतालमा आइपुग्न आग्रह गर्छ। यता सविताको माइती परिवार स्तब्ध बन्छ। माइती पक्षले सविताको परिवारलाई सम्पर्क गर्न कोसिस गर्छ, तर सम्पर्कमा परिवार भित्रका सदस्य कोही आउँदैनन्। अन्ततः परिवार नजिकका आफन्तसँग सम्पर्क हुन्छ र सविताको माइतीले कल्पना गर्नसम्म नसकेको घटनालाई स्वीकार्न बाध्य हुन्छ। केही घण्टाभित्रै माइती पक्ष सम्बन्धित अस्पताल पुग्छ, जहाँ सविताको शव पोस्टमार्टमका निम्ति अस्पतालमा पुर्याइएको हुन्छ। सविताको माइती पक्षका अनुसार जहाँ प्रहरीले उनीहरूलाई शवको फोटो खिच्न मात्र होइन, राम्रोसँग अन्तिम पल्ट हेर्न समेत दिएन भन्दै आमा रुनुभयो। उनको मृत्यु अगाडि उनले यस्ता केही आधारहरू समेत छाडेकी छिन्, जसलाई प्रमाण मानेर हेर्दा सहजै अनुमान लगाउन सकिन्छ। उनीमाथि आफ्नै परिवारले मानसिक यातना दिइरहेको थियो। परिवारमा ससुराले धेरै यातना दिएपछि श्रीमानलाई भन्दा उनको कुरा सुनेका थिएनन्। दर्शबिन, यति बेला सामाजिक सञ्जालमा जस्टिस फर सविता टपिक भाइरल भइरहेको छ। खास गरी टिकटकमा यो टपिकमा आधारित भएरै सयौं सामग्रीहरू अपलोड भइरहेका छन्। यसै गरी फेसबुक, ट्विटर तथा इन्स्टाग्राममा समेत यति बेला जस्टिस फर सविताले चर्चा पाइरहेको छ। वास्तवमा गत वैशाख 4 गते चितवनमा भएको एउटा आत्महत्याको घटना अहिले चर्चामा आएको हो। उक्त घटनामा सविता भण्डारीले झुन्डिएर आत्महत्या गरेको दाबी गरिएको थियो। उक्त घटना घटेको झन्डै 1.5 महिनापछि जस्टिस फर सविता ह्यासट्याग मार्फत सयौं भिडियो तथा पोस्टहरू सामाजिक सञ्जाल मार्फत भाइरल भइरहेका छन्। वैशाख 4 गते चितवनको शारदा नगरपालिका 19 कि 28 वर्षीय सविता भण्डारी आफ्नै घरमा झुन्डिएको अवस्थामा फेला परेकी थिइन्। सविताको मृत्युको खबर लगत्तै काठमाडौँको कोटेश्वरमा रहेका उनका माइती पक्ष चितवनमा पुगे। सविताले आत्महत्या गरेकै भए पनि आत्महत्या गर्न बाध्य बनाइएको भन्दै माइती पक्षले यस विषयमा अनुसन्धान गर्न प्रहरीलाई जाहेरी दिएका थिए। माइती पक्षले जाहेरीपछि प्रहरीले सविताका श्रीमान योगेन्द्र कुमार धिताल तथा ससुरा रमेश कुमार धिताललाई पक्राउ गर्यो। चितवन प्रहरीका अनुसार सविताको पोस्टमार्टम रिपोर्टमा समेत आत्महत्या नै लेखिएको छ। त्यसकै आधारमा तथा अन्य अनुसन्धानबाट पनि प्रहरी सविताले आत्महत्या नै गरेको निष्कर्षमा पुग्यो। प्रहरीको अनुसन्धान प्रतिवेदनका आधारमा जिल्ला सरकारी वकिलको कार्यालय 3 जना विरुद्ध चितवन अदालतमा आत्महत्या दुरुत्साहन मुद्दा दायर गर्यो। त्यही मुद्दामा जिल्ला अदालतले केही दिन अघि मात्रै ससुरा र श्रीमानलाई 1-1 लाख रुपियाँ धरौटीमा रिहा गरेपछि सवितामाथि अन्याय भएको भन्दै सामाजिक सञ्जालमा जस्टिस फर सविता टपिक भाइरल भइरहेको हो। सर्वप्रथम उक्त घटनासँग सम्बन्धित एउटा भिडियो सामाजिक सञ्जालमा भाइरल भएपछि यो घटना सतहमा आएको हो। सविताकी बहिनी सजनीले उक्त भिडियो सामाजिक सञ्जालमा सार्वजनिक गरेकी हुन्। भिडियोमा दिवंगत सविताका ससुरा रेशम कुमार धितालले सवितालाई यौन हिंसा गरेको देखिन्छ। उक्त भिडियो सार्वजनिक भएपछि सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले रमेश कुमारलाई कारबाहीको माग गर्दै ह्यासट्याग अभियान सुरु गरेका हुन्। अहिले माइती पक्षले सविताको हत्या भएको आरोप लगाएका छन्। योगेन्द्र र सविताको 7 वर्ष अघि मागी विवाह भएको थियो। उनीहरूका 5 वर्षका 1 जना छोरा छन्। छोरा जन्मिएको केही समयपछि भने उनीहरूबीच खटपट सुरु भएको थियो।
सविताकी बहिनी सजनीका अनुसार सवितालाई उनका श्रीमानले कुटपिट गर्ने दुःख दिने गरेका थिए। त्यसपछि उनी प्राय माइतैमा बस्थिन्। पछिल्लो समय लकडाउनको बेला सविता चितवन घर गएकी थिइन्। वैशाख 3 गते सविता र योगेन्द्रको म्यारिज एनिभर्सरी थियो। त्यसको भोलिपल्ट अर्थात् वैशाख 4 गते सविता झुन्डिएको अवस्थामा मृत फेला परेकी हुन्। सामाजिक सञ्जालमा जस्टिस फर सविता भाइरल भएपछि अब यो घटनाले कस्तो रूप लिने हो यसै भन्न नसकिने देखिएको छ। र आदरणीय दर्शकबिन, आज मात्रै सविताको घर अगाडि प्रदर्शन भइरहेको छ। सविताले न्याय पाउनुपर्छ भनेर लाखौँ चितवनवासीहरूले पनि सविताको न्यायको लागि आवाज उठाइरहेको अवस्था छ। र यो घटनामा जो संलग्न छन् तिनीहरूलाई कडाभन्दा कडा कारबाही हुनुपर्छ भनेर अहिले सविताको घर अगाडि चितवनमा आन्दोलन भइरहेको छ। दर्शकबिन, यति बेला विश्वमा नै कोरोनाको महामारी फैलिरहेको छ। यस महामारी भाइरसबाट धेरै मानिसहरूले ज्यान गुमाइसकेका छन्। कसैले आफ्नो सहारा गुमाएका छन् भने कसैको परिवार नै नरहेको अवस्था पनि छ। यस महामारीलाई रोक्नको लागि देश नै निषेधाज्ञा गरिएको छ। यस्तो डरलाग्दो महामारीबाट शिक्षक, डाक्टर, न्यायाधीश, नेता सबैले ज्यान गुमाइरहेका छन्। यतिखेर फेसबुकदेखि टिकटकसम्म भाइरल भइरहेको विषय हो चितवनकी सविता भण्डारीको मृत्यु प्रकरण। उनीप्रति न्याय माग गर्दै सामाजिक सञ्जालमा ह्यासट्याग नै चलिरहेको छ। जस्टिस फर सविता भण्डारी सोसल मिडियामा सविताको मृत्युको बहसको विषय बनेको छ। यो घटनाको अन्त्य केलाउँदा महिनौदेखि भोग्दै आएको घरेलु हिंसाका कारण उनको मृत्युको खास कारण देखिन्छ। सविताको माइती पक्षले 75 वर्षीय ससुरा रेशम कुमार धितालले सवितालाई नराम्रो व्यवहार गर्ने गरेको आरोप लगाएका छन्। सविताको बिहे 2071 सालमा भएको थियो। सविताले बहिनी सजनीलाई ससुराले गर्ने हरकतबारे सुनाएको फेसबुक च्याट पनि सार्वजनिक भएको छ। तर जिल्ला प्रहरी कार्यालय चितवनका एसपी अधिकारीले भने घटनाको अन्त्य नबुझी सोसल मिडियामा अनेक अफवाह फैलाइरहेको गुनासो गरे। केही युट्युबरले त सिधै हत्या हो, प्रहरीको पनि मिलेमतो छ भनेर फैसला गरिदिएका रहेछन्। घटनाले दिन प्रतिदिन सामाजिक सञ्जालमा फैलिँदै गएपछि पत्रकार अहिले सविताको घरमा पुगेका छन्। घरमा पुग्दा ससुरा अक्सिजन लगाएर सुतिरहेका थिए भने सासूले भित्र बाहिरको दृश्य देखाउँदैछिन्। तर यो ससुराले सम्पूर्ण दर्शक श्रोताले तर भनिरहनु भएको छ यो ससुराले नाटक गरेको हो। केही दिन अगाडि मात्रै तास खेल्न सक्ने ससुरो अहिले जुन यस्तो केस परेपछि, अहिले यस्तो मुद्दा परेपछि उनले नाटक गरेको हो भनेर भनिरहेका छन्। र दर्शकबिन, आज मात्रै सविताको घर अगाडि प्रदर्शन भइरहेको छ र स्थानीयहरूले भनिरहेका छन् सवितालाई मार्न 20 लाखको चलखेल भइरहेको स्थानीयहरूले आरोप लगाएका छन्। ससुराकै कालो करतुत पनि बाहिर ल्याएका छन्। दर्शकबिन, अहिले चितवनमा निकै ठुलो प्रदर्शन भइरहेको छ। यस्तै गरी काठमाडौँतिर पनि प्रदर्शन भइरहेको छ। सविताले न्याय पाउनुपर्छ, त्यो कुकृत गर्न बाध्य बनाउने त्यो घर परिवारलाई कारबाही हुनुपर्छ भनेर अहिले सामाजिक सञ्जालमा विभिन्न दर्शक तथा विभिन्न मिडियाकर्मीहरूले पनि भनिरहेको अवस्था छ। दर्शकबिन, पक्कै पनि आदरणीय दर्शकबिन, त्यो कलिलो 5 वर्षको छोराको के दोष थियो? बिचारी ती आमा, ती सविता पक्कै पनि उनले आत्महत्या गर्न चाहेकी थिएनन् होला, किनभने उनले आत्महत्या गर्न सक्दैनन्, किनभने उनको 5 वर्षको त्यो मुना कलिलो बच्चा छ। तर उनलाई कसै न कसैले बाध्य बनायो, मर्न बाध्य बनायो। त्यही कारणले गर्दाखेरि उनले आत्महत्या गर्न बाध्य भएकी हुन्। होइन भने अथवा त्यो पनि होइन भने कसैले उनलाई मारेर झुन्डाइएको हो कि भनेर पनि धेरै व्यक्तिहरूको शङ्का तथा आशंका रहेको छ। दर्शकबिन, र अहिले आदरणीय दर्शकबिन, सविताको न्यायको लागि सविताकै घर अगाडि जुन जुलुसहरू, जुन प्रदर्शनहरू भइरहेको छ यो एकदमै राम्रो छ। किनभने आउने दिनहरूमा सविता जस्तै अन्य व्यक्तिहरूले यसरी मृत्युवरण गर्न नपरोस्, अन्य छोरी चेलीहरूको यस्तो दर्दनाक अवस्था नआओस् भनेर अहिले प्रदर्शन भइरहेको छ। यो एकदमै सराहनीय छ। दर्शकबिन, सवितामाथि अन्याय भएको भन्दै सामाजिक सञ्जालमा जस्टिस फर सविता टपिक भाइरल भइरहेको हो। सर्वप्रथम उक्त घटनासँग सम्बन्धित एउटा भिडियो सामाजिक सञ्जालमा भाइरल भएपछि यो घटना सतहमा आएको हो। सविताकी बहिनी सजनीले उक्त भिडियो सामाजिक सञ्जालमा सार्वजनिक गरेकी हुन्।
भिडियोमा दिवंगत सविताका ससुरा रेशम कुमार धितालले सवितालाई यौन हिंसा गरेको देखिन्छ। उक्त भिडियो सार्वजनिक भएपछि सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले रमेश कुमारलाई कारबाहीको माग गर्दै